हिजोदेखि नालीमा खसेका या खसालिएका बालक भेटिए कि भेटिएनन् त मुटु हल्लिने भिडियो आयो। सब भेटियो या कस्तो अवस्थामा छ त सब जानकारी। एक वर्षमा भित्रियो 3,500 किलो सुन। दाङमा सर्प 10 बाट 4 दिनमा 2 जनाको मृत्यु। भाषा परीक्षा रोके कोरियामा नेपालीले रोजगारीको अवसर गुमाउने चेतावनी। सिराहामा भैँसी भाडामा ल्याएर बाँड्ने सहकारीलाई कारवाही। अमेरिका सपना देखाएर बेचबिखन गरेको आरोपमा एक युवक पक्राउ। एकाएक काठमाडौँका मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाका स्कुलभित्र सुरु गरे यस्तो नियम। काठमाडौँका मेयर बालेन शाह र गृहमन्त्री नारायण काजी बीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। देउवालाई लिखित धारणा थमाउँदै गगनले भने खानलाई निलम्बन गरौँ। श्रीमतीको हत्या गर्ने श्रीमान भर्खरै पक्राउ, प्रहरीले घाँटीमा छोपी जेल लग्यो। व्यवसायमाथि चक्कु प्रहार प्रकरणमा थप 3 जना पक्राउ। प्रधानमन्त्री प्रचण्डलाई कसरी ठगे खनालले, कारण यस्तो छ। माइतीघर मण्डलामा बढ्दैछ सभा जुलुस गर्नेहरूको भिड। कोशी सरकार विरुद्धको ऋणमाथि सुनाई, के भयो त सब जानकारी। खोलामा डुबेर 3 जनाको मृत्यु। 19 राउन्ड गोली सहित वीरगन्जमा भारतीय युवक पक्राउ। वीरगन्ज भन्सारबाट बरामद 6 वटा बाकसमा भेटिएन सुन। एकाएक सुन तस्करी बारे बालेन शाहले गरे काठमाडौँमा यस्तो घोषणा। र भर्खरै रवि लामिछानेको मुद्दा बारे सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, घरैसी विवादमा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। 30 वर्षीय पार्वती देवी खङको हत्या गरेको अभियोगमा महादेव गाउँपालिका 2 अकर बरपुर बस्ने 35 वर्षीय राम रुपुर खङलाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। उनीहरू बीच घरासी वाद विवादका कारण झै झगडा तथा कुटपिट हुँदा पार्वती गम्भीर घाइते भएकी भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय हनुमान नगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते पार्वतीको छिर्न मस्त अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। साथै उक्त झगडा छुट्याउने क्रममा गम्भीर घाइते भएकी रापरूपकी आमा 61 वर्षीय समतोलिया खङको सोही अस्पतालमा उपचार भइरहेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शकुन नन्द महर्जन र सञ्जय महर्जन रहेका छन्। उनीहरू नक्कली मोही रहेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइडीका एसपी दिनेश आचार्यले जानकारी दिनुभयो। उनीहरूलाई ललितपुरको कुम्पडोल क्षेत्रबाट सोमबार दिउँसो पक्राउ गरिएको आचार्यले बताए। यो सँगै यस प्रकरणमा पक्राउ परेका 21 जना सिआइबीको हिरासतमा रहेका छन्। यसअघि शुक्रबार सर्वोच्च अदालतले सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई छाड्न आदेश दिएको थियो। अहिले उनलाई हिरासतमा नराखी नै अनुसन्धान भइरहेको हो। राउतले सर्वोच्चमा बन्दी प्रत्यक्षहरूको रेड दायर गरेका थिए। भाट फटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि उक्त रेड दायर गरेका थिए, तर उनीहरूलाई सर्वोच्चले थुनामुक्त गरेको थियो। प्रहरीले
समर जंग कंपनी का तत्कालीन प्रमुख लोक हरि घिमिरे, समर जंग कंपनी का तत्कालीन प्रमुख रमेश कुमार पोखरेल, नक्कली मोही देव नारायण महर्जन, तत्कालीन नापी अधिकृत ध्रुव आर्याल र गोपाल कार्कीलाई पक्राउ गरेको छ। काठमाडौँ महानगर वार्ड नम्बर 5 का तत्कालीन वडा सचिव शिवजी भट्टलाई नक्कली मोही बाबु राज महर्जन र तत्कालीन नापी कार्यालयमा रहेका धन कुमार कार्की पनि पक्राउ परेका छन्। समरजंग कंपनी का तत्कालीन सहायक लेखापाल विनोद पौडेल, भौतिक योजना मंत्रालय का तत्कालीन सीनियर डिविजन इंजीनियर बालकृष्ण श्रेष्ठ, भूमि व्यवस्था विभाग का तत्कालीन महानिर्देशक रुद्र प्रसाद श्रेष्ठ, तत्कालीन मालपुत कार्यालय का नायक सुब्बा युगराज पौडेल र खरीदार नारायण दास मिश्र प्रहरी हिरासत में रहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले लाइसेन्स बनाइदिने तथा ट्रायल पास गराइदिने भन्दै ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महालक्ष्मी नगरपालिकातिर बस्ने 30 वर्षीय राजु परिवार रहेका छन्। पक्राउ परेका परिवारलाई आफू यातायात व्यवस्था कार्यालय एकान्त कुनाको कर्मचारी रहेको बताउँदै पीडितलाई लाइसेन्स बनाइदिने, ट्रायल पास गराइदिने, प्रदूषण जाँच पास गराइदिने लगायतका कार्य गरिदिन्छु भन्दै सुन र नगद गरी 4,30,000 बराबरको रकम ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपेक्षक रविन्द्र रेग्मीले जानकारी दिए। परियारलाई लुबुबाट पक्राउ गरिएको उनले जानकारी दिए। यसै गरी उनले ठगी गरेको सुन खरिद गर्न कृष्ण ज्वेलर्स एन सन्सका सञ्चालकलाई पनि कालीमाटीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिषद ज्वालाखेल पठाइएको प्रवक्ता तथा प्रहरी उपेक्षक रेग्मीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट राजस्व अनुसन्धान विभागको टोलीले साउन 4 6 शङ्कास्पद बाकस बरामद गरेको थियो। तस्करीको सुन भएको आशंकामा बरामद सामानमा सुन फेला नपरेको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्। बरामद सामान बुढानी कण्ठ स्थित रेडी टेलर प्रणाली र दोलखा इलेक्ट्रोनिकले कार्गो मार्फत ल्याएका थिए। ती बाकसमा दाढी काट्ने सेभर भेटिएको र त्यहाँ सुन फेला नपरेको राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले जानकारी दिएका छन्। अधिकारी भन्छन्, सोमबार बाकस खोल्दा सुन फेला परेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन रेड टेलर प्रालीले मगाएको थियो। सोही कम्पनीको थप सामान भेटिएसँगै थप अवैध सुन भएको आशंकामा विभागले सामान बरामद गरेको थियो। असार 30 हङकङबाट क्याथे प्यासेफिकको उडान मार्फत रेडी टेलरको ब्रेक प्याड भनेर ल्याइएको सामानमा करिब 100 किलो सुन भेटिएको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देवाललाई 13 बुँदे लिखित धारणा बुझाएका छन्। सोमबारको केन्द्रीय समितिमा थापाले सभापति देवाललाई लिखित मत भन्दै 13 बुँदे धारणा बुझाएका थिए। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेतालाई पार्टीबाट निलम्बन गर्न माग गरेका छन्। केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री खाँड संगठित अपराध अभियोगमा केन्द्रीय कारागार सुन्दरामा थुनामा रहेका छन्। खाँडलाई निलम्बन गर्ने कि नगर्नेमा केन्द्रीय समिति सदस्यको मत बाजिएको छ। सभापति देवा पक्षका नेताहरू अदालतको निर्णय पर्खेर मात्रै खाँडलाई निचोड निकाल्नु पर्नेमा रहेका छन्। तर महामन्त्री थापाले खाँडको नाम नलिई लिखित धारणामा भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको अभियोगमा पूर्व क्षणका लागि थुनामा रहेका तथा अनुसन्धान दायरामा आएका कुनै पनि तहका नेता, कार्यकर्ता वा सदस्यलाई पार्टीबाट निलम्बन गरौँ। उनले कुनै अभियोग लागेका जसरी संसदबाट निलम्बन हुन्छन्, त्यसरी नै पार्टीबाट पनि निलम्बन गरिनुपर्ने उल्लेख गरेका हुन्। जसरी संसदबाट निलम्बन हुन्छन्, त्यसरी पार्टीबाट पनि हुन्छ। यो नै विधिको शासन र विधिशास्त्रको मान्यता हो, थापाले भनेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणसहित अख्तियारको दुर्व्यवहार, भ्रष्टाचार,
आर्थिक अनियमितता, सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका मुद्दाहरूको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारवाही गर्ने र सुशासन कायम गर्ने काङ्ग्रेस उभिनुपर्ने बताएका छन्। भ्रष्टाचारको महत्त्वपूर्ण कारण र आधार नीतिगत भ्रष्टाचार बनेको छ। नीतिगत विषयमा ठुला र शक्तिशाली भ्रष्टाचारका कार्य भइरहेका प्रसङ्ग उठेका छन्। त्यसैले विगतमा नीतिगत निर्णयका नाममा तामेलीमा रहेका वा अनुसन्धानको दायरामा नआएका भ्रष्टाचारका विषय समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ उनले भने। भ्रष्टाचार सम्बन्धी कसुरमा अध्यामत हटाउनुपर्छ। यसका निम्ति संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार सम्बन्धी दुईवटा ऐन संशोधन विधेयक विचाराधीन रहेका छन्। त्यस्तै दर्शकबिन अमेरिका लैजान्छु भनेर नेपाली नागरिकलाई अर्को देशमा लगेर बन्धक बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कास्कीको पोखरा उपमहानगरपालिका 27 घर भएका काठमाडौँ बस्ने 34 वर्षीय कमल तामाङलाई पक्राउ गरिएको मानव बेचबिखन ब्युरोका एसपी जीवन श्रेष्ठले जानकारी दिनुभयो। अमेरिका सपना देखाएर आरोपीले पीडितलाई भारतको नयाँ दिल्ली, श्रीलङ्का, दुबई, सिङ्गापुर र फिलिपिन्स लगायतका देशमा लगेर बन्धक बनाउने गरेको प्रहरी अनुसन्धानबाट थाहा भएको छ। विभिन्न मुलुकमा लगेर बन्धक बनाएका पीडितहरू फर्केर कमल तामाङको विरुद्ध उजुरी गरेको एसपी श्रेष्ठले जानकारी दिनुभयो। आरोपी तामाङ विरुद्ध ब्युरोमा 4 जाहेरी दर्ता भएको छ। गिरोहले पीडितबाट 2,26,00,000 असुलेको भेटिएको छ। कमल तामाङले नेपालमा बसेर कागजात सङ्कलन गरेर र पीडितहरूलाई सम्पर्कमा ल्याउने भूमिका खेलेका थिए। गिरोहका अन्य सदस्यहरू दुबई र अमेरिकामा बसेर बेचबिखनमा संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। बेचबिखन गर्ने गिरोहले कमललाई काठमाडौँको गोरेश्वरीमा फ्लाइटमा राखेका थिए। त्यस्तै दर्शकबिन दाङमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यान बागचौर नगरपालिका 4 पेदी खोला घर भई हाल शान्तिनगर गाउँपालिका 7 मामा घर बस्दै आएका मनोज ओली रहेका छन्। गैराती 1 बजेतिर सर्पले टोक्दा गम्भीर बिरामी भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख प्रहरी नायक उपरीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। उनका अनुसार ओलीलाई राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि प्रतिष्ठानमा लगिएको थियो। त्यस्तै गत शुक्रबार शान्तिनगर 3 बस्ती खोलाका 50 वर्षीय दल बहादुर घरतीको सर्पको टोकाइबाट मृत्यु भएको थियो। शुक्रबार दिउँसो घरतीलाई घरभित्रै सर्पले टोकेपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल लगिएकोमा उनको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुल्सीपुरले जनाएको छ। सर्प 10 पछिल्लो 4 2 मृत्यु भएकाले आवश्यक सचेत रहन प्रहरी नायक उपेक्षक मल्लले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफूलाई एनजिओको बारेमा थाहा नभएको बताएका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा उनले सभापति शेरबहादुर देवाकी पत्नी तथा पार्टी केन्द्रीय सदस्य आरजु राणा देवालाई जवाब फर्काउँदै आफूसँग एनजिओको अनुभव नभएको बताएका हुन्। आरजुले केन्द्रीय समिति बैठकमा महामन्त्रीको कार्ययोजना एनजिओको विश लिस्ट जस्तो लागेको बताएकी थिइन्। आरजुलाई जवाब दिँदै उनले सो कुरा बताएका हुन्। साथीहरूले कार्ययोजना एनजिओको विश लिस्ट जस्तो छ भन्नुभयो, मैले एनजिओमा काम गरेको अनुभव छैन उनले भने। यस्तै महामन्त्री थापाले आफूले ल्याएको कार्ययोजना आम पार्टीको विश्लिष्ट भएको पनि बताए। उनले पार्टीमा विधानको शासन हुन्छ र समयबद्ध काम हुन्छ भनेर कार्ययोजना ल्याएको पनि बताएका हुन्। दर्शकबिन आइतबार साँझ करिब 5:30 केही बेर भएको भारी वर्षाले काठमाडौँ महानगरपालिका 3 रानीबारी स्थित एनसीएमटी
कलेज अगाडिको सडक जलमग्न थियो। ठुलो पानी परेकाले नालीको सतह भरिएर सडकसम्म आएको थियो। नालामा पानी भरिएर सडकमै सतह बराबर हुँदा सडकको किनारा छुट्याउन मुस्किल भएको थियो। पानी बग्ने नाला साँगुरो भएकाले वर्षाको पानी राम्ररी पास हुन सकेको थिएन र सडक माथिबाट बगिरहेको थियो। एनसिएमटी कलेज अगाडिसम्म सिमेन्टको सेल्भले नाला ढाकिएको छ, तर अलि पर ढ्याङ छ। 12 वर्षीय साजन मगर भर्खर विद्यालयबाट घर फर्किएका थिए। उनी पानी पोखरी स्थित भानुभक्त माध्यमिक विद्यालयमा कक्षा 6 पढ्छन्। पढाइमा अब्बल साजनको फुटबलमा रुचि थियो। उनी राम्रो खेल्थे पनि फुटबल राम्रो खेल्ने भएकाले उनका बुबाले सामा खुसीको एक क्लबमा उनलाई भर्ना गराएका थिए। साजन विद्यालय स्तरीय फुटबल प्रतियोगितामा पनि खेल्थे। आइतबार विद्यालयबाट फर्केपछि उनी फुटबल खेल्न भनेर निस्के। उनको घर नजिकैका एकजना साथी पनि उनीसँगै फुटबल खेल्थे। पानी अलिअलि रोकिएको थियो। बाहिर निस्किँदा सडक जलमग्न थियो। सडकको पारिपट्टि थिए उनीसँगै फुटबल खेल्न जान लागेका एकजना साथी। साजन जलमग्न सडकको किनारै किनार हिँडिरहेका थिए। पारिपट्टिका साथी अगाडि थिए, उनी अलि पछि। हिँड्दा हिँड्दै साजन अचानक नालामा खसे। नजिकै किराना पसल चलाउने शान्ति देवी कडेलले साजन खसेको देखिन्। एकछिन त उनी के गर्ने भइन्। केही बेरमै बाहिर निस्किन् र बच्चा बगायो भन्दै कराउन थालिन्। तर कोही आएनन्, उनले भनिन्। साजनसँगै हिँडेका बालकले घर पुगेर परिवारलाई घटनाबारे भने। उनको परिवार तत्काल साजनको घर गएर घटनाबारे जानकारी गराएपछि परिवारलाई खबर भयो। त्यति बेला साजनका बुबा घरमा थिएनन्। उनी कामका लागि गोङ्गबु गएका थिए। खबर पाएपछि उनी छोरा खसेको ठाउँमा आए। रानीबारी चोकमै प्रहरी बिट छ, तर घटना भएको आधा घन्टापछि मात्रै प्रहरी पुगेको उनी बताउँछिन्। उनका अनुसार घटनास्थलमा पुगेको प्रहरी पनि एकछिन अलमलमा पर्यो। केही बेरमा थप प्रहरी आएपछि खोजी कार्य सुरु भए पनि सोमबार साँझसम्म साजन फेला परेका छैनन्। उनका बुबालाई छोरा सकुशल भेटिने आशा छ। प्रहरी र सम्बन्धित निकायले संवेदनशील भएर नखोजेको उनको गुनासो छ। आधा घन्टासम्म खसेकै ठाउँमै खोजेर प्रहरी बसिरह्यो। त्यस्तो नभएको भए मेरो छोरा हिजै भेटिन्थ्यो होला, उनले भने। प्रहरी भने